आज हामीसँगै परमेश्वरको व्याकुल मन भन्ने शीर्षक लिएर हामी प्रतिको परमेश्वरको व्याकुल मनलाई बाइबल मार्फत बुझ्ने समय लिनेछौँ। सर्वप्रथम हामी लुका अध्याय 12 को पद 49 को वचन हेरौं। म पृथ्वीमाथि आगो खन्याउन आएको हुँ, त्यो त बरु अघिबाटै सल्किसकेको भए हुने थियो। एउटा बप्तिस्मा छ जो मैले लिनुपर्ने छ, त्यो पूरा नहोउन्जेल म अति व्याकुल छु। यो वचनमा सुसमाचारको परिणामको प्रतीक्षा गर्ने क्रममा परमेश्वरले यसरी आफ्नो व्याकुल मन व्यक्त गर्नुभएको छ। परमेश्वरले म अति व्याकुल छु भन्नुहुँदा मानव जातिको मुक्तिलाई लिएर उहाँ कति चिन्तित र दुखित हुनुभएको थियो होला भन्ने कुरा हामीले बुझ्न सक्छौं। यूहन्ना अध्याय 10 को पद 30 को वचन सँगै हेरौं। पिता र म एक हौं। यहुदीहरूले उहाँलाई हानौं भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएँ। तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहुदीहरूले उहाँलाई जवाब दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौं, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ। येशूले यहुदीहरूले उहाँलाई ढुङ्गा हान्न खोजेको त्यस्तो अवस्थाको सामना गर्नुभयो। येशूले म नै परमेश्वर हुँ भनेर गवाही दिनुहुँदा यहुदीहरूले उहाँको घोर विरोध गरे। परमेश्वरलाई नचिनेर उहाँलाई ढुङ्गाले हान्न खोजेका 2000 वर्ष अघिका यहुदीहरू जस्तै यो वर्तमान समयमा पनि परमेश्वरलाई नचिन्ने मानिसहरू संसारमा थुप्रै छन्। अनि परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्ने मानिसहरूले समेत शरीरमा हुनुभएका परमेश्वरको पवित्र अस्तित्वलाई नचिन्दा म अति व्याकुल छु भन्नुभएको परमेश्वरको व्याकुल मन दर्शाइएको यूहन्ना अध्याय 10 को पद 30 को दृश्य चाहिँ शरीरमा आउनुभएका परमेश्वरलाई नचिनेका मानिसहरूप्रति परमेश्वरले दुःख व्यक्त गर्नुभएको दृश्य हो। यति मात्र नभएर येशूका चेला फिलिपले पनि परमेश्वरलाई चिन्न नसक्दा येशूले एकदमै चिन्तित हुनु भएर फिलिपलाई दिनुभएको उत्तरको विषयमा हामी यूहन्ना अध्याय 14 मा गएर हेरौं। यूहन्ना अध्याय 14 को पद 6 मा हेर्ने हो भने येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? फिलिप येशूका चेला भए पनि तिनले, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ भन्दा येशूले, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ भन्नुभयो। अनि फिलिपले के भन्नुभएको भन्दा येशूले, अहिले तिमीसँग कुरा गरिरहेको म नै पिता होइन र भन्नुभयो। यसरी येशूको सेवा कार्यको समयमा शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका येशू नै परमेश्वर हुनुहुन्छ भनेर विश्वास नगर्ने मानिसहरू थुप्रै थिए। उहाँका चेलाहरू, विरोधीहरू र अन्य विभिन्न किसिमका मानिसहरूले उहाँलाई चिन्न सकेनन्। त्यसैले येशूले म अति व्याकुल छु भन्नुभएर तिनीहरूप्रति आफ्नो चिन्ता व्यक्त गर्नुभएको हो। मर्कुस अध्याय 2 पद 3 को वचन सँगै हेरौं। अनि 4 जनाले बोकेको एकजना पक्षाघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भीडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षाघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षाघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए।
तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। यदि शास्त्रीहरूले येशू जुनै परमेश्वर हुनुहुन्छ भनी जानेका भए तिम्रा पापहरू क्षमा भए भन्ने येशूज्यूको यो वचनलाई तिनीहरूले स्वभावतः स्वीकार्ने थिए नि, होइन र? येशू जुनै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनी नचिनेकाले तिनीहरूले यसो भने, यस मानिसले किन यसरी बोल्दछ? केवल परमेश्वरले मात्र हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ। नासरतको एक सामान्य सिकर्मी येशूले कसरी तिम्रा पापहरू क्षमा भए भन्न सक्छ? यहाँ हामीले एउटा एकदमै महत्त्वपूर्ण कुरा पत्ता लगाउन सक्छौं। येशूज्यू नै शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका सर्वशक्तिमान परमेश्वर हुनुभए तापनि उहाँलाई चिनेका मानिसहरूका लागि उहाँले तिम्रा पापहरू क्षमा भए भनेर भन्नु एकदमै स्वाभाविक थियो। के येशूज्यूसँग यस्तो अधिकार छैन र? त्यसैले पद 10 मा उहाँले मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान भनी भन्नुभएको हो। हाम्रो पाप क्षमा गरिदिन सक्नुहुने व्यक्ति चाहिँ परमेश्वर बाहेक अरू कोही पनि नभएकोले येशूज्यू नै परमेश्वर हुनुहुन्छ भन्ने अर्थ हो नि, होइन र? तर त्यो समयका मानिसहरूले येशूज्यू नै परमेश्वर हुनुहुन्छ भन्ने यो यथार्थतालाई स्वीकार नगरी उल्टै उहाँले दिनुभएको वचनको विरोध गरेर केवल परमेश्वरले मात्र गर्न सक्नुहुने कार्य तिनले कसरी गर्न सक्छन् भन्दा मैले गर्न सक्ने काम भए पनि किन मैले गर्न नसक्ने झैं गरी भनेका होलान् भनी सोच्दै येशूज्यू कति व्याकुल हुनुभएको थियो होला। हिजो आज हामीले हाम्रो विश्वासको जीवनमा पनि यस्तै विभिन्न परिस्थितिहरू देख्न सक्छौं। परमेश्वर सर्वज्ञ सर्वशक्तिमान हुनुहुन्छ। उहाँमा नै सबै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन् भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। परमेश्वरको वास्तविकता थाहा नपाएर उहाँसँग दुर्व्यवहार गरेका ती असंख्य मानिसहरूलाई देख्दा उहाँ कति व्याकुल हुनुभएको थियो होला। येशूज्यूले नयाँ करारको सुसमाचारको आगो सारा संसारमा सल्किएर सबैले यो सत्यतालाई ग्रहण गरे भने तिनीहरूले म को हुँ भनी चिन्नेछन् भनी सोच्नु भएको थियो होला। उहाँ पाप क्षमा गरिदिन सक्ने अधिकार लिनुभएका परमेश्वर हुनुभए तापनि मानिसहरूले उहाँलाई सताए अनि उहाँ शरीर धारण गरेर आउनुभएका परमेश्वर हुनुभए तापनि उहाँलाई विश्वास नगरेकाले मानिसहरूले उहाँको खिसी गरे। त्यस्तो अवस्थामा येशूज्यू कति व्याकुल हुनुभएको थियो होला। यो पवित्र आत्माको युगमा पवित्र आत्मा र दुलहीलाई हेर्ने मानिसहरूको दृष्टिकोण र 2000 वर्ष अघि येशूज्यूलाई हेरेको दृष्टिकोण उस्तै छ। वर्तमान यस युगका मानिसहरूलाई देखेर परमेश्वर कति व्याकुल हुनुहुन्छ होला। परमेश्वरले यस पृथ्वीमा आउनु भएर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गएर सुसमाचार सुनाऊ, म तिमीहरूलाई शक्ति दिनेछु भन्नु भएर हामीलाई प्रशस्त साहस र वरदान दिनुभएको छ। परमेश्वरले हामीलाई यस्तो प्रतिज्ञा र मिसन दिनुभएकोले हामीले मैले यो गर्न सक्छु कि सक्दिनँ होला, यो सम्भव होला र भनेर परमेश्वरको प्रतिज्ञामा कदापि शङ्का गर्नु हुँदैन। स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएका सृष्टिकर्ता र सारा ब्रह्माण्डमाथि शासन गर्नुहुने परमेश्वरले यो सानो पृथ्वीभित्र हुने सबै कार्यलाई नियन्त्रण गर्न सक्नुहुन्छ नि, होइन र? यदि त्यसो होइन भने हामीले हाम्रो कल्पनाभन्दा बाहिरको संसार सिङ्गो ब्रह्माण्डलाई परमेश्वरले शासन गर्नुहुन्छ भने कसरी भन्न सक्छौँ र? बाइबलमा परमेश्वरको दृष्टिकोणमा सबै थोक नगण्य छन् भनिएको छ। यो सुसमाचारको कार्य विश्वव्यापी गाउँमा गरिने र यो कुनै कठिन काम नभएकोले परमेश्वरले तिमीहरू एकचोटि यो कार्य गरिहेर, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार सुनाएर स्वर्ग राज्यमा प्रवेश गर्यौं भने परमेश्वरले तिमीहरूलाई स्वर्गीय प्राणी र स्वर्गदूतहरूले पनि अति नै योग्यको ठान्ने राजकीय पुजारीको स्थान प्रदान गर्नुहुनेछ नि, होइन र? भन्नुभएको छ। परमेश्वरले हामीलाई विशाल ब्रह्माण्डका असंख्य मानिसहरूलाई यो सुसमाचार सुनाओ भनी भन्नुभएको छैन। परमेश्वरले उहाँको दृष्टिकोणमा नगण्य रहेको यो सानो पृथ्वीमा सुसमाचार सुनाउने अनुग्रह हामीलाई प्रदान गर्नुभएको छ। तर यस पृथ्वीमा भएका मानिसहरूले भने
परमेश्वरलाई चिन्दैनन्। तिनीहरूलाई परमेश्वरको शक्ति र परमेश्वरको विषयमा केही थाहा नभएकोले परमेश्वरले सबै पाप क्षमा गरिदिनेछु भन्नुहुँदा तिनीहरूले के हाम्रो सबै पाप क्षमा हुन्छ होला र भने। अनि परमेश्वरले पवित्र आत्मा ल्याऊ भन्नुहुँदा तिनीहरूले के साँच्चै हामीले पवित्र आत्मा पाउँछौँ र भने। तिनीहरूले परमेश्वरलाई नचिनेकाले उहाँले आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ भन्ने वचन दिनुहुँदा पनि मानिसहरूले उहाँको वचनलाई निरर्थक र व्यर्थको सोचे। तर त्यो दिन येशूज्यूको दायाँपट्टिको डाकु चाहिँ उहाँसँगै स्वर्गलोकको त्यो महिमित ठाउँमा प्रवेश गर्न सक्यो। वर्तमान पवित्र आत्माको युगमा हामीले कस्तो विश्वास लिएर यो सुसमाचार सुनाएमा स्वर्गको ढोका अझ फराकिलो गरी खोलिन्छ होला। एकै दिनमा 3000 वा 5000 जनालाई डोर्याउनु पनि अब त्यस्तो चमत्कारपूर्ण कार्य रहेन। उल्टै यस्तो कार्य त अब दैनिक रूपमा पनि घट्न सक्छ भन्ने कुरालाई महसुस गर्ने सन्तान हामीहरू हुनुपर्छ। अहिले मानिसहरूले परमेश्वरलाई चिन्न र महसुस गर्न नसकेको देखेर परमेश्वर अति नै व्याकुल हुनुहुन्छ। लुका अध्याय 24 को पद 13 को वचन हेरौं। त्यही दिन उहाँका चेलाहरूमध्ये 2 जना यरुसलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती 2 मध्ये क्लेओपासले उहाँलाई जवाब दिए, यरुसलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेको छ तपाईलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाब दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इस्राएलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौं। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेट्टाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौं जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेट्टाए, तर उहाँलाई चाहिँ देखेनन्। येशूज्यू कति व्याकुल हुनुभएको थियो होला। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। आफ्ना 2 चेलाहरू लुका र क्लेओपाससँगै इम्माउस भन्ने गाउँतर्फ गइरहनु हुँदा येशूज्यूले अति नै दुखित हुनु भएर यसो भन्नुभयो, मैले दुःख भोगेर मृतकबाट जीवित हुनुपर्छ भन्ने विषयमा पहिल्यै अगमवक्ताहरू मार्फत धेरै अगमबाणीहरू गरेको छु। ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। पद 26 मा हेरौं, के ख्रिस्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मूसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने। येशूज्यूले रोटी नभाचुन्जेल तिनीहरूले उहाँलाई चिन्न सकेनन्। अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? परमेश्वरलाई चिनेकाहरूको हृदय प्रज्वलित भए जस्तै शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका पिता परमेश्वर र माता परमेश्वरको सेवा गरिरहेका हामीहरूको मन पनि प्रज्वलित हुनुपर्छ। पिता परमेश्वर र माता परमेश्वरलाई चिन्नु र नचिन्नुमा कस्तो भिन्नता छ होला त? परमेश्वरलाई ज्ञानको रूपमा बुझ्ने मानिसहरू पनि छन् भने त्यही ज्ञानलाई विश्वासमा परिणत गर्ने मानिसहरू पनि छन्। परमेश्वर शारीरिक स्वरूपमा आउनुभएकोले एकछिनको लागि उहाँलाई स्वर्गदूतहरू भन्दा तल होच्याइए तापनि उहाँ केही पनि गर्न नसक्नुहुने परमेश्वर हुनुहुन्न। पाप क्षमा गरिदिन सक्नुहुने अनि स्वर्ग र पृथ्वीको अधिकार लिनुभएका येशूज्यूले मर्नु बाहेक अर्को विकल्प नभएको आफ्नो दायाँपट्टिको डाकुलाई आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ
भन्नुभयो। यो एउटा वचनद्वारा उहाँले त्यस डाकुको लागि मुक्तिको बाटो खोलिदिनुभयो। बाइबल कयौं पटक पढे तापनि शरीरमा हुनुभएका परमेश्वरलाई नै ग्रहण गर्न सकेन भने त्यो व्यक्तिलाई के नै लाभ भयो र? उसले ज्ञान आर्जन गरे तापनि परमेश्वरलाई विश्वास नगर्ने मूर्खता गर्न पुग्छ। परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा आउनु भए तापनि पाप क्षमा गरिदिन सक्ने व्यक्ति हुनुहुन्छ। ख्रिस्टले फरिसी र सदुकीहरूमाझ आफ्नो शक्ति प्रकट गर्नको निम्ति सरल तरिकाले भन्न सकिने कुरालाई पनि अझ जटिल तरिकाले तिम्रा पापहरू क्षमा भए भन्नुभयो। अर्को शब्दमा भन्नुपर्दा मानिसको पुत्रसँग यस पृथ्वीमा पाप क्षमा गर्ने र मानव जातिलाई मुक्ति दिने अधिकार छ भन्ने कुरा तिनीहरूलाई थाहा दिनको निम्ति उहाँले जटिल तरिका रोज्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, यो मामिलामा परमेश्वर कति व्याकुल हुनुभएको थियो होला। हामीले परमेश्वर स्वर्ग पृथ्वी र यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ भन्ने यथार्थतालाई विश्वासै नभए चाहिँ गरी ज्ञानको रूपमा मात्र लिनु हुँदैन। हामीले प्रेरित पत्रुस, याकुब, प्रेरित पावलको जस्तो विश्वास लिनुपर्छ। परमेश्वर हाम्रो साथमा हुनुभएकोले यो संसारमा हामीले कुनै पनि कुराको डर मान्न आवश्यक छ र परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। त्यसैले परमेश्वरले अति नै व्याकुल हुनु भएर के म तिमीहरूको दृष्टिकोणमा शक्तिहीन देखिन्छु? के म तिमीहरूको पाप क्षमा गरिदिन नसक्ने परमेश्वर जस्तो देखिन्छु? म अति व्याकुल छु भनी भन्नुभएको हो। येशूजुले इम्माउसतर्फ गइरहेका दुई चेलाहरूलाई धर्मशास्त्रले के भन्दछ? तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। परमेश्वर तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुपर्छ भनेर अभिलेख गरिएको छैन र? त्यसो हो भने ख्रिस्ट तेस्रो दिनमा अनिवार्य मृतकबाट जीवित भई उठ्नु स्वाभाविक होइन? तब किन तिमीहरू मेरो मृत्युको कुरालाई लिएर अचम्मित छौ अनि किन त्यस्तो हुनु हुँदैन थियो भनी सोच्दछौ भन्नुभयो। हामीले उहाँ नै बाइबलमा अभिलेख गरिएको सबै कुराहरू जस्ताको तस्तै पूरा गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्नुपर्छ। मानिसहरूले परमेश्वरलाई नचिनेका र उहाँको अधिकार अनि शक्तिबारे नजानेकाले परमेश्वर एकदमै व्याकुल हुनुभएको हो। सुरुको मण्डलीको समयमा कसैले पनि परमेश्वरको शक्तिबारे नजानेको र उहाँलाई नचिनेको त्यस्तो दुःखद अवस्था बारम्बार निम्तियो। तर परमेश्वरलाई एकदमै खुसी तुल्याएको एउटा कार्य थियो। मत्ती अध्याय 16 को पद 13 मा हेरौं। येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरू मध्ये कुनै एकजना हुन् भनी भन्छन्। इम्माउसतर्फ गइरहेका दुई चेलाहरू लुका र क्लेयोपासले समेत परमेश्वरको बारेमा वचन र कार्यमा शक्तिशाली हुनुभएका अगमवक्ता भनेर वर्णन गरे। त्यो नै येशूज्यूप्रतिको तिनीहरूको धारणा थियो। पद 15 मा उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। व्याकुलताले भरिएको येशूज्यूको जीवनमा सबैभन्दा उत्कृष्ट उत्तर दिएको व्यक्ति नै पत्रुस थिए। पद 17 मा येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नु भएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाओला सो स्वर्गमा फुकाइनेछ। हामी मुखले चाहिँ परमेश्वर सर्वज्ञ र सर्वशक्तिमान हुनुहुन्छ भनेर त भन्छौं, तर जब परमेश्वरले हाम्रा सबै पाप क्षमा गरिदिनु भएर हामीमाथि पवित्र आत्मा खन्याउनु भयो भन्ने कुरा सुन्छौं, तब त्यो कुरालाई विश्वास गर्न हामी गाह्रो मान्ने गर्छौं। कसैले यदि परमेश्वरले हामीमाथि पवित्र आत्मा खन्याउनु भयो भने हाम्रो मन अलि झसङ्ग हुनुपर्ने, तर त्यस्तो केही आभास नै हुँदैन भनेर सोच्ने गर्छन्। परमेश्वरले तिमीहरूमाथि पवित्र आत्मा खन्याइएको छ भन्नुभए तापनि तिनीहरूले साँच्चै हो र कि हामीले साँच्चै पवित्र आत्मा पायौं र भनी सोध्छन्। तिमीहरूमाथि पवित्र आत्मा खन्याइएको छ भन्ने वचन अहिले यो पवित्र आत्माको युगको बाइबलमा जस्ताको तस्तै अभिलेख गरियो भने स्वर्गका स्वर्गदूतहरूले पवित्र आत्माको युगको बाइबल हेरेर परमेश्वरले आफ्ना सन्तानहरूलाई यो वर्षको यो दिनको यो समयमा पवित्र आत्मा दिनुभएको थियो भनी कुनै शङ्का नगरी
विश्वास गर्नेछन्। परमेश्वरको वचनलाई दृढतापूर्वक विश्वास गर्ने सन्तहरूले पवित्र आत्मा पाएर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार जोशका साथ सुनाउँछन्। अनि पवित्र आत्मा पाए नपाएको कुराप्रति निश्चित नभइकनै अरूले आमेन भनेकोले मात्र यत्तिकै आमेन भन्ने व्यक्तिप्रति परमेश्वर अति नै व्याकुल बन्नुहुनेछ। यो कसको वचन हो त? परमेश्वरको हो नि, होइन र? सामान्य ज्ञान र ज्ञानबाट रूपान्तरण भएको विश्वासमा 100% भिन्नता छ। हामीले अस्तिको हप्ता गर्नुभएको उही प्रवचन फेरि गर्नुभएछ भनेर कदापि सोच्नु हुँदैन। कतिपय सन्तहरूले अझै पनि परमेश्वरलाई पूर्ण रूपमा नचिनेकाले उहाँहरूले त्यसो भन्न पनि सक्नुहुन्छ। तर परमेश्वरलाई चिनेका मानिसहरूले भने यसरी सोच्दैनन्। जखायसको बारेमा एकचोटि सोची हेरौँ। जब परमेश्वरले तिनको घरमा जाने कुरा गर्नुभयो, त्यो कुरालाई तिनले आफ्नो परिवारको सौभाग्यको रूपमा लिएनन् र? अनि मरियम चाहिँ नि त, तिनले सबैभन्दा बहुमूल्य र महँगो अत्तर ल्याएर येशूज्यूको पाउमा खन्याइन्। तिनले किन येशूज्यूप्रति त्यस्तो इमानदार भाव लिएकी होलान्? कारण तिनले परमेश्वरलाई विश्वास गर्थिन्। यो संसारलाई बचाउन यस पृथ्वीमा आउनु भएर परमेश्वरले हाम्रो मुक्तिको निम्ति हामीलाई थुप्रै मिसनहरू सुम्पनु भएकोले येशूज्यूलाई परमेश्वरको रूपमा चिनेका पत्रुसले जस्तै, प्रभु तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर एकदमै स्पष्ट उत्तर दिन सक्ने हामीहरू हुनुपर्छ। यूहन्ना अध्याय 6 को पद 65 देखि हेरौँ। अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। येशूले 12लाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। येशूले तिनीहरूलाई जवाब दिनुभयो, के म आफैले तिमीहरू 12 जनालाई छानेको होइन र? येशूज्यूले यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन भन्नुहुँदा उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे भनिएको छ। ओहो, उहाँ त अरूभन्दा बिल्कुलै फरक हुनुहुन्छ भनेर पछ्याउनेहरू जति अन्ततः सबैजना पछि हटे। येशूज्यूलाई पछ्याउने सन्दर्भमा चाहिँ संख्याभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नै विश्वास हो। पत्रुसले, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईसित अनन्त जीवनका वचन छन्, हामी तपाईलाई कदापि छोड्न सक्दैनौँ भने। सुरुदेखि नै येशूज्यूको मूल स्वरूपलाई सही तरिकाले चिनेकाहरूले मात्र उहाँप्रतिको दृढ विश्वास कायम गरेका थिए। तिनीहरूले येशूज्यू स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएका सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले गर्नुहुने सबै कार्यमा उहाँको ठूलो इच्छा समावेश हुन्छ। त्यसैले म मृत्युसम्मै उहाँलाई पछ्याउँछु भने। यो वर्तमान युगका यहाँहरू र मैले यस्तो मनस्थितिलाई पुनः हृदयमा गहिरो गरी खोप्नुपर्छ। येशूज्यूको निन्दा गरेका यहुदीहरू, येशूज्यूलाई नचिनेका मानिसहरू र उहाँलाई क्षणिक रूपमा मात्र पछ्याएर पछि हटेका मानिसहरू। अर्को शब्दमा भन्नुपर्दा पछि हटेकाहरू नै बप्तिस्मा लिन त लिएका तर अन्त्यसम्मै विश्वास कायम नराखेका मानिसहरू हुन्। यी सबैजना परमेश्वरलाई अति नै व्याकुल तुल्याएका पात्रहरू हुन्। परमेश्वरले विश्वासको दौड सकायो भने तिमीहरूले त्यो महिमित स्वर्ग राज्य देख्नेछौ। आँखा अघि त्यो शानदार भविष्य खोलिने भएकोले कसरी यो पापको संसारको क्षणिक कुराहरूमा जकडिएर त्यो उत्कृष्ट महिमालाई सजिलै परित्याग गर्न सक्छौ र भन्नुभयो। यस्तो प्रतिज्ञा गर्नुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ नि। तर मानिसहरूले न परमेश्वर र उहाँको शक्तिलाई चिने, न त सबै कार्य गर्न सक्नुहुने परमेश्वरको क्षमतालाई नै महसुस गर्न सके। यो पापमय संसारमा जकडिनुको कारण नै परमेश्वरलाई नचिनेकोले गर्दा हो। हामीले 2000 वर्ष अघिका त्यस्ता मानिसहरूको पाइलालाई कदापि पछ्याउनु हुँदैन नि, होइन र? परमेश्वरले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ खोलिदिनुभयो भनिएकोले यो युगमा आउनुहुने परमेश्वरको विषयमा चाहिँ बाइबलमा कसरी गवाही दिएको छ भन्ने विषयमा हामी यशाया अध्याय 25 को पद 6 को वचन हेरौँ। सर्वशक्तिमान परमेश्वरले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू छिप्पिएको मध्य असल असल स्वादिष्ट थोकहरू सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ।
उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनुभयो। यो पवित्र आत्माको युगमा आउनुहुने परमेश्वरको विषयमा यशाया अध्याय 25 मा एकदमै स्पष्टसँग वर्णन गरिएको छ। छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुने व्यक्ति को हुनुहुन्छ त? बाइबलमा निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनुभयो भनिएकोले हामीले कदापि अरूबाट मुक्तिको आशा गर्नु हुँदैन। मुक्ति चाहिँ छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको निम्ति निल्न मल्कीसेदेकको दर्जा अनुसार यस पृथ्वीमा आउनुहुने परमेश्वरमा मात्र निर्भर हुन्छ भन्ने कुरा हामीले पुनः एकपटक बाइबलद्वारा निश्चित गर्न सक्छौं। इम्माउसतर्फ गइरहेका ती दुई चेलाहरूलाई पनि येशूजुले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको बारेमा वर्णन गरिदिनु हुँदा चेलाहरूले उहाँ नै परमेश्वर हुनुहुन्छ भनी चिनेका थिए। त्यसो भए ईस्वी सम्बत 325 देखि रद्द भएको नयाँ करार निस्तार चाडको रोटी र दाखमध्यद्वारा हाम्रो पाप क्षमा गरिदिनु भएर मृत्युलाई सदाको निम्ति निलिदिनुहुने व्यक्ति को हुनुहुन्छ त? उहाँ नै ख्रिस्ट आन्साहुङज्यू हुनुहुन्छ नि, होइन र? नयाँ यरुसलेम हाम्री स्वर्गीय माता हुनुहुन्छ नि, होइन र? अहिले पवित्र आत्मा र दुलहीले हामीलाई मुक्तिको मार्गमा डोर्याइरहनु भएको छ। यो मण्डली स्थापना गर्नु भएर मूल स्रोतको रूपमा यो मण्डलीलाई नेतृत्व गरिरहनु भएका र यो मण्डलीको सबै अधिकार अनि शक्तिको केन्द्र नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गरेमा परमेश्वरको मण्डली चाहिँ कदापि नढल्ने र अनन्त स्वर्ग राज्यमा प्रवेश गर्ने मण्डली हो भन्ने यथार्थतालाई हामीले पूर्ण रूपमा विश्वास गर्न सक्नेछौँ नि, होइन र? प्रकाश अध्याय 22 मा गएर हेरौं। अध्याय 22 को पद 17 मा हेरौं। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। यो अन्तिम समयमा पवित्र आत्मा र दुलहीले आउनु भएर हामी सबैलाई डोर्याउनु हुनेछ। पवित्र आत्मा र दुलही हुनुभएका पिता परमेश्वर र माता परमेश्वरले नेतृत्व गरिरहनु भएको मण्डली नै परमेश्वरको मण्डली हो। परमेश्वरको मण्डलीलाई ढाल्नको निम्ति जतिसुकै दुष्ट अफवाहहरू फैलाए तापनि के परमेश्वरको मण्डली ढल्छ होला र? परमेश्वरको मण्डली कदापि ढल्दैन। हाम्रा परमेश्वर कस्ता परमेश्वर हुनुहुन्छ त? यस्तो निन्दाहरूको बीचमा पनि परमेश्वरले यो सुसमाचारको कार्यलाई मौनतापूर्वक शक्तिशाली रूपमा अघि बढाइरहनु भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कस्तो मनस्थितिद्वारा यो सुसमाचारको कार्य गरिरहेका छौं भन्ने कुरा हेर्न परमेश्वरले निरन्तर हाम्रो हृदयको जाँच गर्नुहुन्छ। हाम्रो यो सुसमाचार निश्चय नै पूरा हुने कुरा अघिबाटै तोकिएको थियो नि, होइन र? हामीले यो कुरा नजानी सुसमाचारको यात्रा सुरु गर्यौं भने हामी चाँडै थकित हुन पुग्नेछौं। तर यदि हामीले यो सुसमाचारको नेतृत्व गर्नुहुने नै परमेश्वर हुनुहुन्छ भन्ने यथार्थता थाहा पाएनौं भने परमेश्वर अति व्याकुल हुनुहुनेछ। हाम्रा परमेश्वर पाप क्षमा गर्ने अधिकार लिनुभएका साँचो परमेश्वर हुनुहुन्छ। उहाँले तिम्रा पापहरू क्षमा भए भन्नुभयो भने उहाँको वचन तुरुन्तै क्रियाशील हुन्छ। अनि यदि उहाँले मैले पवित्र आत्मा खन्याएको छु भन्नुभयो भने सारा ब्रह्माण्डका प्राणीहरूले उहाँको आवाजमा प्रत्युत्तर दिन्छन्। यो यथार्थतालाई विश्वास गरेर परमेश्वरको वचनमा आज्ञाकारी भयौं भने त्यसको परिणाम एकदमै अनुग्रहात्मक र फलदायक हुनेछ। हामीले येशूजु नै परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्नुपर्छ। अनि यो पवित्र आत्माको युगमा यस पृथ्वीमा मल्कीसेदेकको दर्जा अनुसार आउनुभएका एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरमाथि पनि हामीले विश्वास गर्नुपर्छ। अब बाँकी रहेको जीवनमा परमेश्वरको व्याकुल मनलाई सही तरिकाले बुझेर परमेश्वरलाई सान्त्वना दिलाएका पत्रुसको जस्तो विश्वास लिई परमेश्वरले जता जता डोर्याउनुहुन्छ अन्त्यसम्मै उहाँको पछि पछि लागेर अनन्त स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने यहाँहरू र म जसरी भए पनि हौं भनी अनुरोध गर्दछु। धन्यवाद।